Este está en el grupo de base verde como autorín de onda. ¿Qué está pasando? ¿Sorín de onda? ¿A qué no nos surge? ¿Qué es lo que me pone YouTube? ¿A qué no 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 me pone YouTube? Tiktajukma ta aba Ramla Thamir ke paada tiye thi hola, Chatur Bharat ke paada thi hola te dela ma, Devta Harude ane bhot khai chare, aaj bolii maan chare pune ano na maan chare thukrin dakhari ma, aina bhot khani bhonsa ni aani, te paate ta bhot khai chare, tu paat bhot khai baate, tu khan bhot ta khana ta khai chare. Kaisa Gera, Sri Sita Maili, apare bhot khaire khako palai, thekidesare, yura to bhuju khala bhanne ko sirta duita ruk sare, to duita ruk ko jor bato yo niske chhari to pal, to bhot khaire phalda khair ma to pal ta gaire ka tasi jor bolu ruk ma tasi gaya. ¿Qué pasa? Cuando tienen dinero, ¿tú puedes ver? Tobá, ¿ni vos armas de ira, botes que no tan, ya bot potro tiene 500 hista, ¿no es eso? ¿Qué pasa? ¿Qué pasa? ¿Qué pasa? ¿Qué Tú botpotro, tú rubaru, baron, es como pocrane. Si tú también le palego pato, rubo de la tasa de la tasa. Si tú también le palego pato, ¿Qué pasa? Esto es un gran canicano, se va a ver. Cristian, doctor, no, porque está más fácil.
त्यहाँ पाइन्छ। तपाईँहरूले ख्रिस्टियन धर्म किताबी ख्रिस्टियन हुनुहुन्छ कि हिन्दू हुनुहुन्छ तपाईँ? दुइटै होइन, दुइटै छ अनि धर्म हुनुहुन्छ, ठिक छ। र अनि त्यहाँ बाँच्यो त अनि हाम्रो जुजु पुर्खाहरू बाहिर देशबाट नेपाल पस्न आएछ। नेपालको पस्न आउँदाखेरि त्यही निजु खोला र भुजु खोला गएको पानी खाने भए, त्यसकै आसपासमा बास पनि केही खेती गरेको थियो होला, घर भने त्यहीँ बस्नु थाल्यो। हेर्नुहोस् है, त्यहाँ पछि त निजु खोला भने के हो भनेदेखि भुजु खोला त भुजु खोलाको आसपासमा बस्न जग्गाभरि भुजल भन्ने भयो। फेरि त्यसकै आसपास फेरि फेरि निजी खोला बोला, निजी पनेरो खाने पनेरो त्यही भयो, त्यही खाने मान्छेले निजीहरू घट्नु पनि भयो। फेरि त्यो भोजुको भोजु खोलाको भोतपोतहरूको रुखको जराबाट निस्केको पान्दा भोजु खोला भन्ने भयो, त्यो त्यो पानी खाएर बसोबास गर्दै थियो। त्यहाँ बसेर मात्रै छोरा नातिलाई पुगेन, नपुग्दाखेरि ठाउँ सर्नु पऱ्यो, जमिन जग्गा खोज्नु पऱ्यो होइन। सर्दै सर्दै हु काम हु गाम यस्तो डाङ सर्दैन होइन, यस्तै यस्तैबाट सर्दै सर्दै आऊ बाबु। हेर्न हाम्रो झुझु पुर्खा यता यता भन्दा उतै बेली बाबु डाङ सल्देनतिर नै पाइन्छ है, पाइन्छ हेर्नुहोस् है। र त्यसै यता त छरिएर आइगएर हामी यहाँ हाम्रो गाउँठाउँमा बसोबास भएको मात्रै हो, हामीहरूको पुर्खौलीको बसोबास त उयो डाङ सल्देनतिरै हो, रुकुम रोडबाटतिरै हो। निजी भुटीमा पनि निजी निजी भुटीमा पनि अझै पनि त्यहाँ मान्छे होला अझै पनि होइन, जमिन जग्गाले नापुगेर आउने छरिएर आए त्यहीको ठाउँलाई कुरिटोको बस्ने मान्छे अझै पनि होला। तिनकै छोरा नाति पनातिहरू हो हामीहरू, बुझ्नुभयो अब यस्तो त्यो त्यहाँ तन्मा त अनि उता के अरे उसँग लडेर आएको एउटा उयो पनि छ भन्छ नि होइन, के अरे गलकोटे राजाहरूसँग लडेर आएको गलकोटे भन्नुभयो गलकोटेहरूसँग लडेर आएको पनि छ भन्छ नि त। अँ नि हाम्रो मामा वीरवासन हुनु पर्थ्यो, हाम्रो मामाले कहाँ कहाँ खाँदै के भयो अब होइन ब त्यो गोरे दाईले मलाई भन्थ्यो कि हाम्रो मामा त्यो उता गलकोटे राजाहरूसँग पनि लडेर अनि के छ त्यहाँ त्यहाँ आएको हो भन्नु त्यो के हो भने चौबिसी सरकारको त्यही भएको त्यो भएको के हो भने चौबिसौँ सरकारहरूको पालनमा त चौबिसौँ सडा मात्रै होइन, चौबिस सयजना त सरकारहरू मात्रै थिए अरे त्यो भर्खरमा आफ्नो आफ्नो राष्ट्र भागदार बसेको थियो होला नि, सानो सानो राज्य लिएर त्यो त्यहाँको त खोडाहरू यिनीहरू छ नि गरे त के भन्नुभएको थियो नि गएर त चिन्नुहुन्छ नि तनुकोटे भन्थे, त्यो तनुकोटे भन्दा पनि गोलकोटे भन्ने खालको होला, कुन राजासँग लड्यो अब बाहुन राजासँग लड्यो कि अघि मैले भने जस्तै युद्धमा परेर छरेर तितरभित्र भएर आएको भन्ने कुरा मैले पहिले भनेको थियो, यो त्यही कुरा अहिले हजुरहरूले भन्यो पनि होइन। त्यो चाहिँ त्यो खोडा छ नि जुन पुरानो त्यो अनि त्यो पछि त्यो गुरुङहरू त्यो हाम्रो शिलालेख झार्दै नि चट्टी भन्ज्याङको त्यो उस माओवादीको त्यो युद्धको बेलामा हो त्यति त्यति त्यो त्यतिखेर शिलालेख पनि त्यो थियो भन्नुभएको थियो कि गोरे दाई खडा भनेको त खडा भनेको त
भनेको त इतिर टुट्यो बदल उनीको हाम्रो सबै मान्छेले फुटा जति लामो हुन्छ त्यही त लामो छ यस्तो जस पुरानो लामो छ अब पुरानो त पुरानो भइहाल्यो के अनि खेसे लाछ एकपटि ढाड दुईपटि यहाँनिर ढाड यहाँनिर त्यो भित्र त्यो बराबरीले काटे मोटो माथि ढाड हो बराबरी काटे उडो एकपटि मात्रै छ एकपटि छैन उभो चाहिँ चाहिँ दुईपटि हल्का माथि टुप्पोमा अलिकति घुमेको अनि यतापट्टि अगाडि यस्तो हुन्छ नि हल्का खाल्टो भएको अनि मोटो पातलो हुने त्यो पनि देखाउनु भयो नहराउनु भन्नु उहाँलाई हामी त्यसको फोटो खिच्नु छ नभएकोले हामीले पूजा गरेर राख्नु छ होइन र भाइ अब त्यो चाहिँ राख्नु पर्यो हो है तरवाल भनेको भाइ आइ त पत्र पाइन्छ तपाईँ पत्र हजुर जस त्यो लेखेको त्यतिखेर सरकारले लेखेको कति चार पाँच वर्ष कतिको त्यो बेला 90 वर्षको भन्ने कुरो सुनेको थिएँ अहिले त झन् 100 वर्ष नि पुगिसक्यो होला त्यो जङ्गेरमा गरिराख्नु मैले के पर्छ बाजेले त्यो अहिले पठायो भने नि हुकाम हुगाम के अरे मैकोट भन्ने जाजरकोट भन्ने पूर्व यो हाम्रो जुजु बाजेले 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 बाउलाई भने बाउले बोले भने त मैले सुन्ने भए भयो होइन कुरो फेको कुरो यो हो बाउ बाई सुन्न नि अनि त्यो के अरे त्यो गुरुङहरूले त्यो ढुङ्गामा लेखेको झारिदिएको भन्थ्यो नि तपाईँहरूले त्यो गुरुङहरूले त्यो ढुङ्गामा लेखेको जुन हामीलाई त्यो ठाउँ दियो भनेर के भनेर लेखिदियो नि शिलालेख त्यो गुरुङहरूले झारिदियो भनेको त्यो शिलालिपि हो त्यो शिलामा अक्षर देखेको त्यसरी त्यो ढुङ्गा त हामीले देखेको थियो कति टाढो थियो भने नभेट्ने ठाउँमा त्यो कसरी के गरेर झुक्यो होला त्यो कसले झुक्यो के गर्यो त्यो मान्छे कति अल्को थियो होला हामीले त हामीले हेर्दाखेरि टोपी खस्थ्यो बोट टाढा छ नि त्यहाँको गुरुङहरू चढ्ने भन्दा होइन यो यहाँ बोल्यो भने चाहिँ बोलेको रेकर्ड गरेको त्यसै गरेको म छेउमा राख्नु पर्यो पछि सुन्नु पर्यो नि त तरिका त्यो गरिसक्यो हो पछि सुन्नु पर्यो नि र अनि त्यो बेलामा यहाँ तपाईँ हामीले आँखाले देखेको छ नि यो घर जस्तो अग्लो थियो मा त्यो पहरा अझै पनि छ कसरी त्यो नानी आइहाल्यो र अनि त्यो शिलालिपि ढुङ्गा ढुङ्गाकै पार्टी के शिलालिपि चाल्नु थियो त्यसलाई त्यो ढुङ्गाको शिलालिपि पार्टीलाई के गरेर माथि चढायो होला त्यति अल्कोमा त्यति अल्को पारामा ठुलो भिड छ कि बाउ तपाईँले कुनै दिनमा गा जानु भएको थियो होला चढ्ने भनेदेखि उता पनि जानु भएको छ
त्यो शिलालेख त्यो यहीँ राखेको थियो भन्ने, यही ठाउँमा राखेको थियो भन्ने कुनै थाहा पनि पाउनु भएको थियो होला, हो कि? त्यो पाएर निकै अल्गो छ हो कि, अल्गो छ एकदम। त्यहाँ कसरी लगेर राखे? भएन त्यो बेला बहुमत बहुमत भइराखेको क्या ऋषाले गर्दामा ढुङ्गाकै भित्र गइहाल्यो। तल्लो बाटोबाट हेर्दाखेरि त्यो ढुङ्गाको त्यो सिलाइमा हेर्दाखेरि ढुङ्गाको ओछ्यान थियो, यस्तै ओछ्यान भन्ने कुरो चाहिँ त ठम्याउन सकेन। त्यो बेला मेरो बिहे पनि भएको थिएन, अब भर्खर भर्खर केटा पहिलाको हराएको हराएको छ जुन लागु भएको र त्यहाँबाट दन्दकालदेखिको यता चाहिँ त्यो ढुङ्गा त्यहाँ छैन है, छैन त्यहाँ छैन हो त्यहीँबाट त्यो ढुङ्गा नै होइन त्यो बेला यसरी कुहिन जस्तो आएको छ नि त्यो ढुङ्गा अड्याउने ढुङ्गा त्यो त्यो ढुङ्गा त अलिक अलिक यता खोलिएर त्यसमा अलग गरेर टच मात्रै राखेको गरे क्या यसरी यसरी मात्र टच गरिराखेको अड्याएर र तल त्यति अल्गो थियो ढुङ्गा त्यो फेदमा त्यही यस्तो फेद यसो फट यसो हालेर यतापट्टि टर्केर थियो त्यो टचमा ट्याक्क मिलाएर अड्याएर राखेको ढुङ्गा त्यो ढुङ्गा गल्लायो होला ओछ्यो त अलिक त टाढै हुन्छ टाढोमा त ओछ्यो ठान्नु हुन्छ गाह्रो पर्छ राख त कसले राख्यो होला चौबिसै सरकारहरू पालोको कुरो हो त्यो होइन चौबिसै सरकारहरू सिधै ढुङ्गा चार कुनै ढुङ्गा घडीले राख्यो भन्ने कुरा हो, बरु कुन घडीले राख्यो त्यही चौबिस सरकारहरूको पालकमा केही नामहरू नाम चलाउनु लागि राखेको होला। कहिले भन्थे ताम्रलिपि भनिन्छन् होइन, पहिला पहिला इतिहासको कुरोलाई ताम्रलिपि पनि भनिन्छ, शिलालिपि पनि भनिन्छ। त्यो शिलालिपि भनेको अर्थ अहिले अहिले मैले गरेको कुरो हो, ढुङ्गामा शिलालिपिको चाहिँ भयो कहिले चाहिँ तामाकै पात्रमा लेख्छन्, ताम्रो पत्र चाहिँ भयो, कहिले कागजमा लेख्छन्, कहिले ताम्रो पत्र भनेर मात्र हो, त्यो चाहिँ अक्षर ठान्न सकेन। त्यस्तो भएको थियो हामीले आँखाले देखेको हो त्यो ढुङ्गा, त्यो शिलालिपि यता गयो भने थाहा छैन हो त्यो कुरा न उहाँले पनि त्यो कुरो पत्तो लगाउनु भएको छ त्यस्तो भएको भुजेलहरूको भन्दा गुरुङको घर अप्ठ्यारोमा छ है त्यहाँ